यो व्यापारिक प्रयोजनको लागि दिएको चाहिँ यो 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 त व्यापारिक प्रयोजन हो नि त। पशु क्षेत्र आफैले गरे होइन। वडा कार्यालयमा चाहिँ तपाईँको व्यवसाय दर्ता गर्नु पर्दैन। अनि दर्तै नभए भने चलाउँछु होला त। प्यान नम्बर दिइदिनु नि त। अब प्यान होइन त, महानगरपालिकाको वडा नम्बर 8 चाहिँ तपाईँको व्यवसाय दर्ता होइन। तपाईँ पोस्टमा गएर कुरा गर्नुहोस्, अनि आएर बम्ब बन्द गरिदिन्छु। तपाईँ त आधिकारिक मान्छे होइन नि। मेरो अधिकारको कुरा हेर्ने हो। बोलाउनु न, भइहाल्यो नि। म यो वडाको वडा अध्यक्ष है। तपाईँलाई यहाँ मैले डकुमेन्ट छैन भने चाहिँ होइन मलाई गरिदिनु होइन। मैले भने भनिहालेँ त, मेरो डकुमेन्ट छैन भने चाहिँ मलाई बन्द गरिदिनुहोस् होइन। अब बन्द डकुमेन्ट छ, सबै कुरा छ भने त होइन, भइहाल्यो त। यो वडामा दर्ता भएको छ? भएको छ दाइ, हेर्नु त। हाम्रो वडा नम्बर 8 तपाईँलाई म पेमेन्ट दर्ता भएको छ। अब यो चाहिँ शाखा हो होइन दाइ? शाखा र मुख्य कार्यालयको मतलब छैन। वडा नम्बर 8 दर्ता भएको छ कि छैन, 8 दर्ता भएको कागज छ भने देखाउनुहोस् न। के भयो सकिहाल्नु दर्ता भइसकेपछि वडामा पनि दर्ता हुनुपर्छ। खै त्यो तपाईँ कम्पनी रजिस्ट्रेसन कार्यालयमा दर्ता भइसकेपछि यता सिआरओमा दर्ता हुनुपर्छ कि यता वडामा दर्ता हुनुपर्छ र भन्ने कुरा हो नि। तपाईँ जन्मेको मरेको त्यो विदेश जाने सबै कुरा वडामा दर्ता हुनुपर्छ। वडामा चल्ने पसल वडामा दर्ता हुनु पर्दैन? उहाँको भोलि पसल चोरी भयो भने सिफारिस त वडाले दिनु पर्ला। तपाईँको आग लागि भयो भने चाहिँ सुविधा चाहिँ वडाले दिएला। तपाईँको यहाँ आधिकारिक भाडामा बसे होइन तपाईँ? हो, घर भाडामा बसे एग्रिमेन्ट पेपर लिएर वडामा आउने, त्यो दिन जेलको लागि बन्द गरिदिउँ नि। सबै कुराको जानकारी हुन्थ्यो भने त अन्त किन राख्नु? क्षेत्रभित्र तपाईँको पसल छ, यो 8 नम्बर वडा कार्यालय क्षेत्रभित्र पर्छ। 8 नम्बर वडा कार्यालयमा तपाईँको व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। 8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लेको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले यहाँबाट निकालिएको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो, कहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आग लागि भयो भने चाहिँ आग लागि सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन। व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन। अनि सही सचिवज्यूले बनाएर यहाँ चलाउ क्यान्टिन भन्नुभयो। यसरी अब यो कसले भनेसितको कुरा भएन। यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ अब यो पसली क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँको पशुपति क्षेत्रभित्रले दिया छ भने त्यो पनि ल्याउनुहोस्। ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्। महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्। नभए भने अहिले तुरन्त बन्द गर्नुहोस्। यो चलाउनु पाइँदैन ल, प्लिज बन्द गरिहाल्नुहोस्। बन्द गरिहाल्नुहोस् यता नि, बन्द गर्नुहोस्। आठ वर्ष 9 भयो हामीले यसरी भाडा तिरिरहेको छौँ। हाम्रो भाडा तिरेको रसिद हो होइन, अनि एग्रिमेन्ट पेपर पनि छ, दर्ता पनि गरेको छ होइन, वडामा दर्ता पनि गरेको छ हजुर। पसल नम्बर छैन, नेपाल क्राफ्ट भनेर, नेपाल क्राफ्ट भनेर वडामा दर्ता छ। होइन, दर्ताको कागज पत्रहरू हामी उपलब्ध गराउँछौँ नि त। त्यो त एकछिन है, म यहाँ कागज पत्रहरू मेरो मोबाइलमा ठ्याक्कै फोटो छैन। होइन, तपाईँलाई त व्यवसाय दर्ता त के ए त्यो व्यवसाय दर्ता त छ, फोटै छ। हस् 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 अहिले तत्कालको लागि बन्द गरिदिन्छु कागज पत्र। सेवाको लागि दिएको विषयमा हाम्रो केही छैन होइन। यो व्यापारिक प्रयोजनको लागि दिएको चाहिँ किन दिएको एकचोटि सोध्नु पर्ने छ कि उहाँहरूलाई। यो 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 त व्यापारिक प्रयोजन हो नि त। पशु क्षेत्र आफैले गरे होइन, बस्ती हटाएर, यहाँको जनताको बस्ती हटाएर यहाँ चमेना घर
यो दिएको चाहिँ नाजायज हो जस्तो मलाई लाग्छ। पशु विकास क्षेत्र नै नाजायज कामको लागि प्रोत्साहन गरिरहेछ भन्ने हो त्यो त्यो भन्दा पनि पशु क्षेत्र विकास कोषले अहिलेसम्म जे जे भवन बनाएको छ नक्सा पास गरेर बनाएको छैन। यसको लागि म मेयर साहबसँग बसेर कुरा गर्छु होइन, अब के गर्नुपर्छ मेयर साहबसँग सल्लाह गरेर अगाडि बढ्छु, किनकि यो दुवै सरकारी निकाय भएको कारणले के छ नियममा के छ कसरी जाने मलाई मैले जहाँसम्म बुझेको नक्सा पास नगरी त बनाउनु नपाउने हो, तर अहिलेसम्म नक्सा पास गरेर बनाएको मैले जानकारी पाएको छैन। माथि एउटा भवन बनाउँदै गरेकोमा चाहिँ रोक्नलाई नक्सा पास गर्नलाई लेखेर पठाएको थिएँ, त्यो कुरा पनि उहाँहरूले टेर्नु भएको छैन। मेयर साहब उहाँको अब परिषदको सदस्य पनि हुनुहुन्छ, मेयर साहबसँग मैले अब त्यो त्यो विषयमा छलफल गर्नेछु। रजिस्ट्रेसन कार्यालयबाट दर्ता हुन्छ नि, कस्तो कुरा गरे? वडा कार्यालयमा शाखा हो नि त यो त कुनको जुन शाखा भए पनि महानगरपालिकाको सम्बन्धित वडा कार्यालयमा दर्ता नभएको तपाईँ बिजनेस चल्छ के हो? स्थानीय सरकारलाई थाहै नदिकन व्यापार चलाउनु त भएन नि त मित्र। पशुपति क्षेत्र विकास कोषलाई करार सम्झौता यो यो पशुपति विकास कोषसँग हेर्नु न पढ्नु न मैले भन्नै पर्दैन नि। अब अरू कुरा गर्नलाई थप कुरा गर्नलाई चाहिँ कोषमै गएर गर्नु होइन, कोषमा हामी कुरा गर्छौँ दुई पछि कुरा गर्नु। तपाईँको महानगरपालिकामा दर्ता भएको चाहिँ खोइ तपाईँको यो व्यवसाय महानगरपालिकामा दर्ता हुनुपर्छ कि पर्दैन? तपाईँले यहाँबाट उत्पादन तपाईँको यसमा उत्पादन भएको फोहोर कसले विसर्जन गर्छ? अनि यहाँ सबै लेखिया छ हेर्नु त, चोरी भयो भने सिफारिस कसले दिन्छ? हेर्नु त यहाँ सबै लेखिया सिफारिस कसले गर्छ? तपाईँले त्यसलाई थाहा मलाई स्थानीय सरकारले सबै सुविधा तपाईँलाई दिनुभयो भने अनि दर्तै नभए भने चलाउँछ होला त, प्यान नम्बर देखाइदिनु नि त। अब त्यही त सिआरओबाट ल सबै सबै हेर्नु न त डकुमेन्ट किन उस गर्नु पऱ्यो र तपाईँको त्यहाँ भित्ता हुनुपर्छ कम्प्युटरमा देख्नु होइन तपाईँले अनि शाखा खोलेको एक महिना डेढ महिना अगाडि भयो खोलेको होइन, पन्ध्र मिनट अगाडि पहिला त्यो दर्ता गरेर त्यो ढुङ्गाएर मात्र खोल्नुपर्छ। तपाईँ कोषमा गएर कुरा गर्नुहोस् अनि आएर म बन्द गर्दैछु, तपाईँ त आधिकारिक मान्छे होइन नि तपाईँ जानु कुरा गर्नुहोस् अनि उहाँले आएर मलाई भन्नुहुन्छ नि भने तपाईँ पहिला बन्द गर्नुहोस् गरिनु। स्थानीय सरकारको चाहिँ प्रतिनिधि हो हामी, तपाईँको चाहिँ कोषले चाहिँ जग्गा दियो होला बिजनेस सञ्चालन हो तपाईँलाई सबै कुरो थाहा छ त अनि तपाईँ बन्द गर्दैन किन भन्नु? अनि मैले कसरी बन्द गरेँ त मेरो उस अधिकारको कुरै हेर्ने हो तपाईँलाई? म त काम भनेपछि बन्द गर्नु पर्दैन, बन्द गर्दा हुँदैन त्यसरी मोटा चाहिँ जिउलाई बोलाउनु न भइहाल्यो नि उहाँसँग कुरा। म यो वडाको वडा अध्यक्ष है तपाईँलाई यहाँ मैले डकुमेन्ट छैन भने चाहिँ होइन मलाई गरिदिनु होइन, मैले भने भनिहालेँ त मेरो डकुमेन्ट छैन भने चाहिँ मलाई बन्द गरिदिनुहोस् होइन। अब बन्द डकुमेन्ट छ सबै कुरा छ भने त होइन भइहाल्यो त यो यो वडामा दर्ता भएको छ भएको छ दाइ हेर्नु त हाम्रो वडा नम्बर 8 तपाईँलाई अब यो चाहिँ शाखा हो होइन दाइ? शाखा र मुख्य कार्यालयको मतलब छैन, वडा नम्बर 8 दर्ता भएको छ कि छैन? 8 दर्ता भएको कागज छ भने देखाउनुहोस् न के भयो सकिहाल्नु दर्ता भइसकेपछि वडामा दर्ता हुनुपर्छ खै त्यो तपाईँ कम्पनी कम्पनी रजिस्ट्रेसन कार्यालयमा दर्ता भइसकेपछि यता सिआरओमा दर्ता हुनुपर्छ कि यता वडामा आएर दर्ता हुनुपर्छ र भन्ने कुरा हो नि? तपाईँ जन्मेको मरेको त्यो विदेश जाने सबै कुरा वडामा दर्ता हुनुपर्छ, वडामा चल्ने पसल वडामा दर्ता हुनु पर्दैन? उहाँको भोलि पसल चोरी भयो भने सिफारिस त वडाले दिनु पर्ला, तपाईँको आग लागि भयो भने चाहिँ सुविधा चाहिँ वडाले दिएला, तपाईँको यहाँ आधिकारिक भाडामा बसे होइन तपाईँ हो घर भाडामा बसे एग्रिमेन्ट पेपर लिएर वडामा आउने त्यो दिन जेलको लागि बन्द गरिदिउँ न यो लामो कुरा गर्नु पर्छ त्यो भाडामा बसेको म आफै आएको छु होइन एग्रिमेन्ट गरेको पेपर लिएर यहाँ आधिकारिक रूपमा दर्ता भएको ऊ लिएर बन्द सबै कुराको जानकारी दियो भने त किन राख्नु पर्छ सल्लाह उल्टो तपाईँ तपाईँ निस्किनुहोस् बाहिर महानगरको पञ्चायत निस्किनु महानगरको
प्रहरी टोलीले चाहिँ यो पसल बन्द गर्दैछ र यहाँका स्थानीयहरू चाहिँ हाम्रो घर नै हटाएर 2059 सालमा चाहिँ यसलाई पशुपति विकास कोषले जग्गा हडपेको र मनलाग्दी तरिकाले यसरी दिएको भनेर यहाँका स्थानीयहरूले गुनासो पनि पोख्नु भएको छ। क्षेत्रभित्र तपाईँको पसल छ, यो 8 नम्बर वडा कार्यालय क्षेत्रभित्र पर्छ। 8 नम्बर वडा कार्यालयमा तपाईँको व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। आठवटा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लेको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ, तपाईँले यहाँबाट निकालिएको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ, अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ, भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस मागेर आउँदा हामीले दिन्छौँ, आग लागि भयो भने चाहिँ आग लागि सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ, अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन, व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन। अनि सचिवज्यूले बनाएर यहाँ चलाउँ के भन्नुभयो, यसरी अब यो कसले भनेसितको कुरा भएन, यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ अब यो पसल क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँको पसल क्षेत्रभित्रले दिया छ भने त्यो पनि ल्याउनुहोस्, ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्, महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्, नभए भने अहिले तुरुन्त बन्द गर्नुहोस्, यो चलाउन पाइँदैन ल, प्लिज बन्द गरिहाल्नुहोस् ल, बन्द गरिहाल्नुहोस् यता नि बन्द गर्नुहोस्, म बन्द गर्छु आफै गर्छु ल, लागि लड्नुपर्ने ठाउँमा लड्छु, अब यो चाँडै नै हामी सहमति गरेर तपाईँहरूको व्यवस्थापन गर्ने कुरा अगाडि बढिरहेको छ, त्यो टुङ्ग्याउँछु, तर यो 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 त अहिले तुरुन्तै हट्नुपर्छ, यो त क्लियरै हुनुपर्छ, सर यो यो खाली गर्छु, तर यो भन्दा तलको पनि त्यो उसले दिएको भन्दा त्यो भन्दा खाली पनि गर्नु, तपाईँको मैले पनि भने तपाईँ होइन अरूको चिन्ता नगर्नु, सबैको हुन्थ्यो त्यो पनि खाली गर्नु पर्यो भोलि नै, अर्को चिन्ता नगर्नु, आफ्नो गर्नुहोस् न, यो यो यसको को यही हो एउटै त, यो यहाँदेखि यताको चाहिँ तपाईँको यो 18 नम्बर पसल यता राख्नु पऱ्यो, यो चाहिँ पसल कवल छ त्यो पसल कवलमा पसल राखिदिनु पऱ्यो भनेर कसले दिएको, पसल कवल दर्ता भएको नम्बर भएकोले चाहिँ जहाँ त्यहाँ छ त्यहाँ राख्नु होला, अब तपाईँहरूको चाहिँ नम्बर देखाउनुहोस् न भाइ, यसलाई यो 18 यहाँ छ यहाँ पाइएन, हुन्छ यहाँदेखि यताको यो सबै नै तपाईँको जाने पसल, हामी दाजुभाइ धेरै छौँ, दाजुभाइको पसल ल ल यसलाई सार्नुहोस् प्लिज, यसलाई सारिदिन्छु ल, यसलाई सारिहाल्छ ए सबै सहयोग गर्नु होइन नि, पाउनु यहाँ बाना छ उठाउनु सहयोग गर्नु, पर्दैन हामी उठाउँछौँ दाजु, उठाउनु उठाउँछौँ भनेपछि भइहाल्नु, हामी घुमेर आउँदाखेरिसम्म हटाउनुहुन्छ ल, पसल हो यो ल, यो हटाइहाल्नुहोस् त उहाँहरू हटाउनुहुन्छ आज ल, यो माथि काट्नु काट्नुहुन्छ, सबैलाई हामी आज अनुरोध मात्र गरौँ भाइ हटाइदिनुहोस् है, सबैले गरेको मात्रै हो, यो गरेको ठिक छ, एकदम राम्रो छ, एकदम एकदम धन्यवाद दिन चाहन्छु, किन नसम्झिनु, एकदम राम्रो लागेको छ हाम्रो लागि त,
तपाईँले भित्र हालेर पनि मैले गाडीमा हाल्नु पर्ने हुन्छ, मैले तुरन्त गराउँ यो होइन, सबैको हाल्नु पर्यो। तपाईँले अटेर गरेर यहाँ पसल राखेर यो के गरे पशुपतिमा हेर्नु त, यो पानी पर्छ भने यो पानी परेर भित्र राख्नु त पर्दैन, भित्र राखिन्छ नि त अब एकछिनको लागि त नहटौँ न, एकछिनको लागि होइन यो अहिले हटिहाल्ला पानी नचान उता उता गर्छौँ हामी भित्र राखिदिन्छौँ चाहिँ के छ तपाईँहरूसँग पशुपति विकास कोषले दिएको के छ पशुपति विकास कोषले दिएको प्रमाण पहिल्याउनु अहिले त नम्बर सिस्टम होइन बिना नम्बरको होइन, यो हाम्रो घरेलुमा दर्ता छ पशुपति क्षेत्र विकास कोषले हामीलाई कबल भाडा तिरेर भाडामै राखिरहेको छ, पशुपति क्षेत्र विकास कोषले दियो किन दिए कारणले दिए थाहा छैन, अरू उताको फुल पसलहरू चाहिँ कारण छ 59 सालको त्यो हाम्रो के भन्छ अधिग्रहण गरिसके पछाडि त्यहाँ व्यापार व्यवसाय गर्नेहरूको घर पनि गयो, व्यवसाय पनि वर्ष 8 वर्ष 9 वर्ष भयो हामीले यसरी भाडा तिरिरहेछौँ, यहाँ हाम्रो भाडा तिरेको रसिद हो होइन, अनि एग्रिमेन्ट पेपर पनि छ, दर्ता पनि गरेको छ होइन, ओडामा दर्ता पनि गरेको छ हजुर, पसल नम्बर छैन नेपाल क्राफ्ट भनेर, नेपाल क्राफ्ट भनेर ओडामा दर्ता छ, होइन दर्ताको कागज पत्रहरू हामी उपलब्ध गराउँछौँ नि त, त एकछिन है म यहाँ कागज पत्रहरू मेरो मोबाइलमा ठ्याक्कै फोटो छैन, ए त्यो व्यवसाय दर्ता त छ फोटै छ, हस् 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 अहिले तत्कालको लागि बन्द गरिदिन्छु कागज पत्र रेडी गर एकचोटि यता आउनु न यो कागज पत्रहरू हाम्रो प्रमाण पछि दिनु होला।